हरिः ॐ श्रीगणेशाय नमः। श्रीसरस्वत्यै नमः। श्रीस्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजन, सदाका चाहिँ आज पनि हामी श्रीस्वस्थानी परमेश्वरी व्रत कथा लिएर उपस्थित भएका छौँ। आज भने हामी 19औं अध्यायमा प्रवेश गर्दैछौँ। हिजोका दिनसम्म 18 अध्याय पाठ पारण गऱ्यौँ। आज पनि हामी 19औं अध्यायमा रहेका छौँ। आउनुहोस् सुरुमा पुष्पाञ्जली गरौँ। ॐ या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा सा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। यहाँका कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिनुभयो र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनिसके पछाडि शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भन्न थाले, हे गणनाथ गणपति भगवान, अरू के नै वर मागौँ र पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाई। अनि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मूर्खे जिजो देखाउला, त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे।
अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर त्यो विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँदथे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन दिनदिनै बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे स्त्री, हे सुन्दरी, हे पत्नी, सम्पत्ति मात्र भएर के गर्ने हो र? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। अतः यो सम्पत्तिको रक्षाको गरिदिला। अतः सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गर्न लागे, हे गणनाथ, हे गणपति, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। यो सम्पत्तिको रक्षा कसले गरिदिला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनेर सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न हुनेछिन्। छोरो भने तिमी जस्तै पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्धान हुनुभयो। यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी आनन्द घर आए। अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रिका जस्तै पैताला भएकी। यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अन्य अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी हाम्रो सुरक्षा गरी पाले हुर्काए। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणपतिनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खाने दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुई दुध दिए जाऊ भनेर विनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा त्यस बालिकालाई खाना दिए बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सती ब्राह्मणीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विधा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गङ्गा नामकी कन्या शुक्लपक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्।
अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा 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 अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्ध विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरे, हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सनुहोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, न डराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको यस्तो आज्ञा दण्डवत प्रणाम गरी सूर्यराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन् नि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप स्त्री महादेव छेउ आई। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मातापिताले महाकष्ट सही सिद्ध विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य गोमा श्राप प्राप्तिर्नाम 19 हरे नमः श्रीदेव्यै नमो नमः। अब पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिन दलनिवेक्षणः कृष्णः काले वरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुत्सारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तदौ। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्रवादी दुर्वजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण जगदीश्वरी श्रीस्वस्थानि दिव्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिर्समर्पयामि। बोलो स्वस्थानी भगवती को जय। समादरणीय श्रद्धालु भक्तजन, आज पनि हामी 19औं अध्याय श्री स्वस्थानीको कथा पाठ पारण गरौँ।
भोलिका दिनमा पनि यसै गरी श्रवण गर्दै जानुहोला भन्दै आज सम्पूर्णमा आभार व्यक्त गर्दै म पनि विश्राम लिन चाहन्छु। हरि ओम तत्सत।